जय होस्ट टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकबिन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुति लिएर आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। विशेष गरेर आज हामी तपाईँसँग कुराकानी गर्नेछौँ किनकि आजको विषयवस्तु तपाईँसँग एकदम महत्त्वपूर्ण पनि रहनेछ र विषयवस्तु अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर कुराकानी गर्छौँ तपाईँसँग सेतो आँकको बारेमा। सेतो आँक भनेको चाहिँ आँप होइन दर्शकबिन, आँकको बारेमा कुरा गर्छौँ। जब हामीले चाहिँ सेतो आँक हुन्छ, खाने आँप होइन, सेतो आँकको बारेमा कुराकानी गर्छौँ। यसले गर्दाखेरि घरमा के कस्तो काम हुन्छ अनि के कुरामा सुख शान्ति समृद्धि हुन्छ, यो घरमा ल्याएर रोप्नाले हामीलाई के कुरामा चाहिँ उन्नति र प्रगति हुन्छ, के कस्ता कामको लागि चाहिँ भाग्यमा उदय हुन्छ, उन्नति र प्रगति हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर तपाईँसँग कुरा गर्नेछु। लागौँ विषयवस्तुतिर। जब तपाईँले कुनै पनि आँकको बिरुवा सेतो आँक हुन्छ, त्यो आँकको बिरुवा ल्याएर घरमा रोप्नुभयो भने एकदम मात्रामा राम्रो हुन्छ, उन्नति र प्रगति हुन्छ। त्यति मात्रै होइन, आँकको बिरुवाले रोप्नाले भगवान् शिवलाई पनि एकदम मात्रामा मनपर्छ कि सोमबारको दिनमा भगवान् शिवलाई चाहिँ त्यो आँकको फुल टिपेर हामीले चढायौँ भने शिव भगवान् एकदम मात्रामा खुसी हुनुहुन्छ अनि हामीलाई आँटेर चिताएर सोचेको कुरा पनि पुग्दछ। आइतबारको दिन सूर्य भगवान्लाई पनि हामीले आँकलाई चाहिँ कलशमा राखेर तामाको लोटामा आँक राखेर चाहिँ सूर्य भगवान्लाई अर्घ दिउँ भने एकदम मात्रामा चाहिँ नवग्रह शान्ति हुन्छन्, गरेको कार्यक्षेत्रमा सफलता प्राप्त हुन्छ। जुनसुकै काम गरे पनि त्यो काममा भगवान्को कृपा रहन्छ कि यो आँकको बिरुवाले। जब आँक ल्याएर हामी चाहिँ घरमा रोप्यौँ भने एकदम मात्रामा राम्रो हुन्छ, उन्नति र प्रगति हुनु, आँटेर चिताएको कुरा पुग्नु। अनि जब हामीले घरको पूर्वतिर ल्याएर आँपलाई रोप्यौँ भने पूर्व उत्तरपट्टि सकभर पूर्वपट्टि यति भन पूर्व र उत्तरपट्टि रोप्यौँ भने घरमा कुनै पनि लागु लगन छेद भेद पनि आउँदैन, कुनै पनि नराम्रो नेगेटिभ भाइब्रेसन पनि घरभित्र प्रवेश गर्न सक्दैन। त्यति मात्र होइन दर्शकबिन, किनकि त्यो लागु लगन कुनै पनि नराम्रा चिज अनि बेला बखतमा चाहिँ कुनै पनि लागुले ती बाबु नानीलाई समस्या पारेको छ, घरमा सह छैन, बिचमा अवरोध र बाधा छ भने एकदम मात्रामा यसले तपाईँको शान्ति ऊर्जा आउँछ। आयुर्वेदिकमा पनि धेरै तपाईँको यो प्रमाणित छ, आयुर्वेदिकमा पनि यो औषधिको रूपमा धेरै काम गर्दछ, यसका विभिन्न समस्याको समाधान योबाट हुन्छ। यसको कुराकानी म तपाईँसामु जोड्नेछु तर कार्यक्रम अन्तिमसम्म हेर्नु लागि अनि मात्रै कुरो बुझिन्छ। जब हामीले घरमा ल्याएर दाहिनेपट्टि अथवा पूर्वपट्टि उत्तरपट्टि रोप्यौँ भने हामीले अब घरबाट कुनै पनि शुभ कार्य गर्न निस्क्यौँ भने त्यो आँकलाई दाहिने पाएर निस्क्यौँ भने त्यो दिनको कार्य हाम्रो सफलता प्राप्त हुन्छ, आफूले बोलेका कुरा सफलता हुन्छन्, जासु र शत्रु ढल्छन् अनि आफ्नो कुराको विजय त प्राप्त हुन्छ। जब हामीले घरमा आँक रोपेका छौँ त्यो आँकलाई हामीले चाहिँ दाहिने पारेर चाहिँ हिँड्यौँ भने त्यो दिनभरिको कार्य सफलता प्राप्त हुन्छ। अनि हामीले बिहान उठ्दाखेरि पूजापाठ गर्ने होइन, चोखो जल चढाइदिने अनि त्यहाँ धूप राखिदिने, धूप बालिदिने, चोखो जल चढाइदिने, बिहान उठ्ने बित्तिकै जब हामीले नित्य पूजा गर्छौँ, नित्य पूजा गर्ने बेलामा चाहिँ आँकलाई पूजा गरेर दुईवटा धूप बालिदिउँ भने अनि हामीले दर्शन गऱ्यौँ भने हाम्रा नवग्रहले पनि राम्रो साथ र सहयोग गर्छन्, आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। किनकि आँकको ठुलो महत्त्वपूर्ण छ, आँकका विभिन्न रोगलाई विभिन्न समस्याको समाधानका निमित्त पनि आँकले धेरै काम गर्छ। दर्शकबिन, हामीले कुनै पनि गाउँघरमा पुरानो ठाउँमा विशेष गरेर चाहिँ 12-15 वर्षसम्म पुरानो अथवा 12 वर्ष क्रस भएको कुनै पनि आँकको बिरुवा हेरौँ, त्यहाँभित्र हामीले त जरोमा खोतालियौँ भने गणेश भगवान्को जस्तो आकार हुन्छ। गाउँघरतिर तराईतिर मध्य भागमा तपाईँको पूर्व पश्चिम जता पनि पाइन्छ, यो अलिकति जुन बेसी जस्तो ठाउँमा पाउँछ होइन, त्यो ठाउँमा चाहिँ जब आँक छ त्यहाँ पुरानो छिप्पिएको छ अनि छिप्पिसकेको छ भने त्यसलाई हामीले चाहिँ जरो खन्दै जाउँ। जरो खन्दै गएपछि जब मूल जरो तल भेटिसकेपछि गणेश भगवान्को त्यहीँ आकार हुन्छ। जब गणेश भगवान्को आकार भएको चाहिँ जुन जरो छ त्यो जरोलाई ल्याएर हामीले घरमा ल्याएर पूजा गऱ्यौँ, पूजा कोठामा राख्यौँ भने एकदम सुख शान्ति समृद्धि हुन्छ, कार्यक्षेत्रमा सफलता प्राप्त हुन्छ, भगवान् लक्ष्मीको आगमन हुन्छ। जब त्यो आँकलाई चाहिँ हामीले त्यो गणेश भगवान्को चाहिँ आकृति भएकोलाई बिहान बेलुका पूजापाठ गऱ्यौँ, बेलुका धुप दियौँ भने हाम्रो घरमा कुनै पनि नराम्रो चिज पनि आउन सक्दैन अनि आँटेर चिताएका कुरा पनि पुग्छन्, घरमा सह हुन्छ, लक्ष्मीको बास हुन्छ। किनकि हाम्रा आँटेका कुरा पुगे, बोलेको कुरा सिद्ध भयो अनि मनमा सुख र शान्ति समृद्धि भयो, परिवारमा आनन्द सन्तोषजनक आफ्नो आफन्तमा भयो भने
त्योभन्दा ठुलो खबर, त्योभन्दा ठुलो सन्तोष, त्योभन्दा ठुलो धन हामीलाई अरू केही पनि हुँदैन। दर्शकबिन, हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, सबभन्दा ठुलो कुरो मनमा शान्ति हुन पऱ्यो, मनमा आनन्द हुन पऱ्यो, मनमा चाहिँ हाम्रो चाहिँ आँटेर चिताएका कुरा पुग्यो भने त्योभन्दा ठुलो हामीलाई अरू कुनै पनि केही हुने छैन कि धनभन्दा पनि मनमा शान्ति हुन पऱ्यो। जब आँकको हामीले चाहिँ गणेश आकृति भएको चाहिँ जरो ल्याएर चाहिँ जुन मूल जरो हुन्छ त्यो जरो आकृति भएको चाहिँ जरो ल्याएर घरमा पूजापाठ गऱ्यौँ भने अत्याधिक राम्रो हुन्छ। त्यति मात्रै होइन, अब जुन आँकको त्यो गणेशको आकृति भएको त भेटाएन भने हामीले के गर्न पनि सक्छौँ भने गणेशको आकृति भएको नभेटे पनि जब मूल जरो हुन्छ त्यो मूल जरोका हाँगाहरू हुन्छन्, त्यो हाँगाहरूमा आइतबार पनि हुन्छ, शनिबार पनि हुन्छ, तान्त्रिक विधिबाट मङ्गलबार पारेर हामीले बिहान नुहाइधुवाइ गरेर शुद्धता भएर त्यो आँकको जरो ल्याएर चाहिँ सुकाएर घाममा सुकाएर अनि आइतबार मङ्गलबार पारेर त्यसलाई कुटेर, जब त्यसलाई कुटेर चाहिँ हामीले तान्त्रिक विधिबाट तन्त्र मन्त्रलाई जगाएर अनि त्यसको बुटी बनाएर घाँटीमा लगायौँ भने पनि एकदम मात्रामा राम्रो हुन्छ। त्यसले गर्दाखेरि लागु लगन जासु शत्रु पनि लाग्न सक्दैनन्, कसैको नजर पनि लाग्न सक्दैन, किनकि हामीले त्यो आँकको जरालाई ल्याएर आइतबार पारेर उखालेर ल्याएर अनि त्यहाँबाट सुकाएर कुटेर त्यसको बुटी बनाएर कुनै पनि नजिकका गुरुदेवसँग गुरुदेव मलाई यो जगाइदिनु पऱ्यो भनेर जगाएर चाहिँ हामीले घाँटीमा लगायौँ भने त्यसले गर्दाखेरि कुनै पनि नराम्रा समस्या आउन सक्दैन। ती साना बाबु नानी बिरामी भइरहन्छन् भने कुनै पनि सरुवा लागिरहन्छ, रोइरहन्छन्, खान मन लाग्दैन, बेला बेलामा चाहिँ झिझार गरिरहन्छन्, बेला बेलामा चाहिँ रोइरहने कराइरहने वाक्क दिक्क दिइरहेका छन् भने पनि आजबाट मैले तपाईँलाई जयोस टिभीबाट चाहिँ विशेष एउटा बुटी अचुक बुटी तपाईँ सामु जानकारी गराएँ, किनकि जसले पनि यो गर्न सक्नुहुन्छ आँट जहाँ पनि पाइन्छ त्यसको मेन जरोलाई ल्याएर आइतबार पारेर मङ्गलबार पारेर ल्याएर घरमा ल्याएर सुकाएर कुटेर बुटी बनाएर अथवा पहेँलो कपडामा होइन बुटीको खोल नपाए पनि पहेँलो कपडामा नेपाली कागजमा चाहिँ त्यसलाई उ गरेर पहेँलो धागोले बाँधेर अनि हामीले गुरुदेव लगेर जगायौँ भने अरू कुनै पनि औषधि कुनै पनि तन्त्र मन्त्र यन्त्र पनि चाहिँदैन। जब चाहिँ त्यो एउटा आँकले जगाइसकेपछि त्यो काम सफलता प्राप्त हुन्छ कि ठुल्ठुला तन्त्र मन्त्र यन्त्रले गर्ने पनि काम त्यसले गर्छ। दर्शकबिन, हामी देशमा छौँ विदेशमा छौँ जहाँसुकै जान्छौँ पूर्व मेची पश्चिम महाकाली हामी कामको सिलसिलामा हिँड्नुपर्ने हुन्छ अनि ती बाबु नानी बिरामी हुन्छन्, बाबु नानी मात्र होइन हामीलाई पनि बेला बेलामा समस्या पर्छ, बिचमा अवरोध र बाँधा पर्छ, नजिक गुरुहरू भेटिँदैन अनि त्यो समस्याको समाधान हे भगवान् कसरी गर्ने होला भन्ने त्यो दिन हामीलाई आइसकेपछि त्यो क्षण हामीलाई आइसकेपछि जब हामीले चाहिँ त्यो आँकको एउटा बुटी गलामा लायौँ अथवा आफ्नो साथमा बोकेर हिँड्यौँ भने जब आफूलाई गाह्रो हुन्छ त्यो बुटीलाई हामीले टक्क धुप बालेर घुमाइदिउँ भने तपाईँका ती मनका इच्छा आकाङ्क्षा सबै पुरा हुन्छन्। जब लागु लगनबाट पनि तपाईँ वञ्चित त रहनुहुन्छ। घरमा यदि तपाईँले रोपेको आँकको बिरुवामा शनिबार पारेर सातवटा जुन तपाईँको आँकको बोट छ त्यो आँकको बोटको हाँगोमा शनिबार पारेर सातवटा अथवा नौवटा पहेँलो धागो बाँधेर हे भगवान् मेरा नौगरा शान्ति हुन्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर तपाईँले चाहिँ आँकको बोटमा त्यो धागो बाँधेर धुप बालिदिएर फुल अक्षता चढाइदिएर पनि तपाईँका ती नौगरा शान्ति रहन्छन् अनि आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। दर्शकबिन, तपाईँलाई आज मैले विशेष जानकारी गराएँ कि आँकको बारेमा। जब आँकको एउटा घरमा रोप्नाले सुख शान्ति समृद्धि हुन्छ, दुई नम्बरमा गएर बुटी बाँध्नले पनि मनका इच्छा आकाङ्क्षा पुरा हुन्छन्, तिन नम्बरमा गएर घरबाट चाहिँ हामीले दाहिने पारेर हिँड्दाखेरि पनि शुभ कार्यमा चाहिँ हाम्रो कार्य सफलता प्राप्त हुन्छ, चार नम्बरमा गएर घरमा चाहिँ हामीले चाहिँ आँक रोपेको ठाउँमा चाहिँ जब सातपल्ट नौपल्ट शनिबारको दिन धुप बाल्यौँ भने पनि हाम्रो नौग्रह शान्ति हुन्छन्, पाँचौँ नम्बरमा गएर चाहिँ सोमबार पूजा गर्नले आइतबार पूजा गर्नले अनि त्यस आँकको फुल भगवान् शिवलाई चढाउँदाखेरि पनि सुख शान्ति समृद्धि हुन्छ, ती विभिन्न रोगका समस्याका समाधान हुन्छन् भन्ने बारेमा विशेष गरेर महत्त्वपूर्ण पाँचवटा अचुक उपाय तपाईँ सामु बताइसकेपछि जो जयोस टिभी हेरेर बसिरहनु भएको छ, नयाँ नयाँ प्रस्तुति लिएर तपाईँ सामुमा आउने नै छु, जयोस टिभी हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, दर्शकबिन तपाईँलाई एउटा अनुरोध म के गर्छु भने जो विश्वभरमा रहनुभएको छ तपाईँलाई यदि मन परेको छ भने यो कार्यक्रम सेयर गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला।
तपाईँका ती टोल बस्ती कुना कन्त्रवमा रहेका कुनै पनि समस्या छन्, ती बाबुआमा बिरामी भन्नुभएको छ, अनि त्यहाँबाट गएर औषधि उपचार लाग्न पनि सकेको छैन, औषधि उपचारले पनि काम गरेको छैन, आर्थिक अवस्थाका विभिन्न समस्याले पनि कमजोर रहनु भएको छ भने मैले बारम्बार भनिरहेको छु, बारम्बार निवेदन गरिरहेको छु, जय होस् टिभीमा बगिरहेको नम्बरमा 0151-5904-9944-2121-2435 सिधै सम्पर्क गर्नुहोस्। जय होस् टिभीको टिम तपाईँसँग अब तुरुन्त आउनेछौँ। यो बाचाका साथ मलाई विशेष गरेर क्यामराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। तपाईँको घर परिवारमा सुख होस्, शान्ति होस्, समृद्धि होस्, दुःख र कष्ट पीडा कहिले पनि नपरोस्, भगवान् सदा सर्वदा दायिन रहन्। हे राष्ट्रदेव पशुपतिनाथ, हे गुरु भगवती काली, यो भन्दै नयाँ प्रस्तुत गरेर आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्। इस चैनल लाई लाइक कमेंट शेयर सब्सक्राइब करना न भूलू होला। धन्यवाद।